मत्तीले लेखेको सुसमाचार अध्याय 1। अब्राहमका पुत्र दाउदका पुत्र यीशु ख्रिस्टको वंशावली। अब्राहम इसहाकका पिता थिए, इसहाक याकुबका पिता थिए, याकुब यहुदा र तिनका दाजुभाइहरूका पिता। यहुदा फारेस र जाहेरका पिता थिए। तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता, आराम अम्मीनादाबका पिता, अम्मीनादाब नहसोनका पिता, नहसोन सल्मोनका पिता। सल्मोन बोअजका पिता थिए। तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए। तिनकी आमा रुथ थिइन्। ओबेद इशैका पिता, इशै दाउद राजाका पिता थिए। दाउद सोलोमनका पिता थिए। तिनकी आमा उरिया की पत्नी थिइन्। सोलोमन रहबामका पिता, रहबाम अबियाका पिता, अबिया आसाका पिता, आसा यहोसापातका पिता, यहोसापात यहोरामका पिता, यहोराम उजियाका पिता, उजिया योतामका पिता, योताम आहाजका पिता, आहाज हिजकियाका पिता, हिजकिया मनासेका पिता, मनासे अमोनका पिता, अमोन योसियाका पिता, योसिया यकुनियास र तिनका भाइहरूका पिता थिए। तिनीहरू बेबिलोनमा यहुदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए। बेबिलोनमा बन्दी बनाएर लगिएपछि यकुनियास साल्तिएलका पिता थिए। साल्तिएल यरुबाबेलका पिता, यरुबाबेल अबिउदका पिता, अबिउद एलियाकिमका पिता, एलियाकिम आजोरका पिता, आजोर सादोकका पिता, सादोक आखिमका पिता, आखिम एलिउदका पिता, एलिउद एलाजारका पिता, एलाजार मत्तानका पिता, मत्तान याकुबका पिता थिए। याकुब तिनै योसेफका पिता थिए, जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो, जो ख्रिस्ट कहलाइन्छन्। यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निष्कासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निष्कासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता भए। येशू ख्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निद्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भनी बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे।